हेलो नमस्कार छ फेरि तपाईँहरूलाई यस मेरो च्यानलमा। अहिले चाहिँ म बक्लौरी चोकबाट लगभग 500 मिटर माथिको यो सिसुवा चोकमा चाहिँ म अहिले छु र चाहिँ यहाँ तपाईँहरूको माग अनुसार कठा कठा जग्गा तपाईँले माग गर्नुभयो र चाहिँ मैले यहाँ तपाईँलाई देखाउन गइरहेको छु। यो राजमार्ग चाहिँ मदन भण्डारी राजमार्ग हो। यो चाहिँ काला बन्जार चतरा हुँदै चाहिँ उदयपुर हुँदै चाहिँ काठमाडौँको वैकल्पिक राजमार्ग हो भने यहाँ थोरै तल चाहिँ बक्लौरी चोक हो भने हामी 3 किलोमिटर जाँदा चाहिँ माथि काला बन्जार बजार पुगिन्छ। यो अगाडि जस्ट देखिएको बाटोबाट चाहिँ म भित्र तपाईँलाई लाँदैछु। यो बाटो चाहिँ 40 फिटको बाटो पिच हुँदै ड्रेन बन्दैछ, पिचको लागि ड्रेन बन्दैछ अनि त्यहाँबाट चाहिँ पञ्चायन बजारहरू पनि एकदम नजिकै छ। एकदम सेन्टरमा धरान तरारा पञ्चायन अनि यता काला बन्जार बक्लौरी चोक कान्छे चोक सबै नजिकै एउटा सेन्टरको जग्गा 10 कट्ठा जग्गा म तपाईँलाई देखाउन गइरहेको छु। जुन जग्गा चाहिँ त्यो जग्गाको चाहिँ सम्बन्धित मान्छेको नम्बर चाहिँ म तपाईँहरूलाई यहाँ उपलब्ध गराउँदैछु। तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर चाहिँ उहाँसँग बुझ्न सक्नुहुनेछ। जति उहाँले सूचना दिनुभएको छ त्यो अनुसार चाहिँ म तपाईँहरूलाई रेट चाहिँ भन्नेछु अन्तिममा। भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। योबाट थोरै अगाडि जाने हो भने चाहिँ हामी बक्लौरी चोकमा पुगिन्छ भने यताबाट हामी सिधै माथि जाने हो भने चाहिँ पञ्चायन बजारतिर निस्किन्छौँ र साइडमा नहर कुलो यहाँ व्यवसाय गर्नलाई नि यहाँ 12 महिनाको लागि चाहिँ यहाँ पानी उपलब्ध छ। जे तपाईँ व्यवसाय गर्नु गर्नेको लागि पनि एकदम उपयुक्त ठाउँ छ भने यतातिर चाहिँ 40 फिटको बाटोको लागि चाहिँ यहाँ ड्रेनको लागि पुरा खनेको तलबाट चाहिँ काम सुरु हुँदै पनि आएको छ। लगभग अब छिटै नै यो बाटो पिच हुँदैछ 40 फिटको बाटो भने अनि सिँचाइको सुविधाको लागि पनि पानी चाहिँ एकदमै 12 महिना चाहिँ पानी चाहिँ तपाईँले उपलब्ध यहाँ छ र जस्ट यही बाटोबाट तलदेखि पराल राखिएको जग्गा 10 कट्ठा जग्गा हो। यो जग्गा भएको ठाउँबाट चाहिँ तपाईँहरू 5 किलोमिटर हामी दक्षिण झर्ने हो भने चाहिँ पकली सशस्त्र क्याम्प अगाडि कान्छी चोकमा हामी निस्किन सक्छौँ भने लगभग 7 किलोमिटर जाँदाखेरि चाहिँ हामी तरर निस्किन सक्छौँ र यो लोकेसनबाट लगभग 9 किलोमिटर जाँदाखेरि चाहिँ हामी धरान निस्किन सक्छौँ भने एकदम यो सेन्टरको ठाउँ छ पछि बस्नको लागि। फ्युचरमा एकदम राम्रो ठाउँ छ। पञ्चायन बजार तररबाट कुमारखटबाट अलिकति अगाडिको बजार पञ्चायत बजार यति नजिकमा देख्नुहुन्छ। हजार कसै झाडी त्यहीँ छ र प्राय पाहाडे बस्ती भएको यो ठाउँ छ। अहिले चाहिँ इचोल चोकबाट 1 किलोमिटर जुन इचोल चोक भनेको चाहिँ मदन भण्डारी राजमार्ग मा पर्छ। मदन भण्डारी राजमार्गको चाहिँ लगभग कान्छी चोकबाट चाहिँ 5 किलोमिटर माथि गएपछि इचोल चोक पुगिन्छ। त्यहाँबाट लगभग 1 किलोमिटर भित्रमा रहेको यो 10 कट्ठा जग्गा तपाईँले देख्न गइरहेको छु। यो त पराको बजार देख्नुहुन्छ। यो चाहिँ तररबाट अलिकति भित्रको बजार यो पञ्चायन बजार हो भने माथिको त्यो जङ्गलहरू चाहिँ 4 कोसे झाडी हो अनि जग्गा चाहिँ यही नै हो र इसो यो 10 कट्ठा छ चिटिका मिलेको जग्गा र इचोल चोक चाहिँ यो पाइदिएको यो स्कुलहरू इचोल चोक हो। अलिक घाम उताबाट लागेको अलिक राम्रोसँग देखिन सकेको छैन र यो जग्गालाई चाहिँ कुनै पनि बाटोले छोएको छैन। बाटोले नछोएको तर एकदम नजिकै लगभग मदन भण्डारी राजमार्ग काला बन्जारको हाइवेबाट चाहिँ 1 किलोमिटर मात्रै भित्रमा रहेको जग्गा 10 कट्ठाको जग्गा यो बिक्रीमा छ। योभन्दा अगाडि चाहिँ 1 किता छ जुन पढाएर राखेको तपाईँले देख्नुहुन्छ त्यो मान्छेहरू भएको उतापट्टि। त्यहाँबाट चाहिँ बाटो छ। अब त्यो कितासँग चाहिँ तपाईँले 1 कितासँग चाहिँ मिलेर चाहिँ बाटो खोल्नु चाहिँ सक्नुहुनेछ जो इच्छुक हुनुहुन्छ। जग्गा यही हो। एकदम धान फलेको यो पराल काटेको जति पराल लडेको छ तपाईँ देख्नुहुन्छ। यो चाहिँ 10 कट्ठा जग्गामा पर्छ र यहाँको बस्तीहरू पुरा सबै खेती छ र चाहिँ यता माथितिर चाहिँ बस्ती छ सानो बजारै छ र यो माथिको बाटो चाहिँ ठुलो बाटो चाहिँ यहाँ पिच भएर पिच हुनको लागि ड्रेन सबै बन्दैछ 30 फुटे बाटो। यो घरहरू भएको अगाडि जस्ट अगाडि छ र चाहिँ 1 कित्ता यो जग्गाबाट चाहिँ 1 कित्तापरतिर चाहिँ 1 कित्ता अगाडिकोसँग चाहिँ तपाईँले सल्लाह गरेर चाहिँ बाटो खोल्न सक्नुहुनेछ जो इच्छुक हुनुहुन्छ। अनि यो जग्गाको रेट चाहिँ कठाको 7 लाख लिइराख्नु भएको छ।
कठ्ठाको 7 लाख लिएँ। जो इच्छुक हुनुहुन्छ 10 कठ्ठा डोलै बेच्ने हो, तपाईँहरू इच्छुक हुनुहुन्छ र तपाईँको पैसाले भ्याउँछ भने तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ।